तिम्रो घरबार राम्रो बनोस् यही भन्न चाहे, सोचे जति सकभर पुगोस् यही भन्न चाहे। तिम्रो घरबार राम्रो बनोस् यही भन्न चाहे, सोचे जति सकभर पुगोस् यही भन्न चाहे। मलाई रुवाउनेको आँसु कहिल्यै नझरोस्, ओठमा मुस्कान रहिरहोस् यही भन्न चाहे, ओठमा मुस्कान रहिरहोस् यही भन्न चाहे। नमस्ते, यो साहित्य रस हो। साहित्य रस लिएर आज पनि म विवेक उपस्थित भइसकेको छु। यस कार्यक्रममा हामीले तपाईहरूकै मुक्तक वाचन गरेर तपाईहरूलाई नै सुनाइरहेका छौँ। तपाईहरू पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने स्क्रिनमा देखिरहेको इमेल एड्रेसमा तपाईँको मुक्तक हामीलाई मेल गर्न सक्नुहुन्छ। साथै यसै भिडियोको डिस्क्रिप्सनमा हामीले हाम्रो फेसबुक पेजको लिङ्क राखिदिएका छौँ। त्यो पेजमा गएर पनि म्यासेज गर्नुभयो भने तपाईँहरूको मुक्तक हामीसम्म आइपुग्छ। आजको यो श्रृङ्खलामा हामीले बजाङ हुनुभएका साहित्यकार विवश सायद वीरेन्द्रका मुक्तकहरू सुन्नेछौँ। कार्यक्रमको सुरुवातमै तपाईँहरूले उहाँकी मुक्तक सुन्नुभएको हो। अझै उहाँको 25वटा मुक्तक मेरो हातमा छ। म सरसर्ती मुक्तक वाचनतर्फ नै अघि बढ्छु। दुःख पीरमा पर्दा कसैले वास्ता गर्दैन तिम्रो सहरमा, किन कसैको मन रुँदैन आँसु झर्दैन तिम्रो सहरमा। दुःख पीरमा पर्दा कसैले वास्ता गर्दैन तिम्रो सहरमा, किन कसैको मन रुँदैन आँसु झर्दैन तिम्रो सहरमा। म फोन गरेरै हरेक साँझ बिहान सम्झिउँला भन्थ्यौ, म फोन गरेरै हरेक साँझ बिहान सम्झिउँला भन्थ्यौ। भन प्रिय उज्यालो हुँदैन कि रात पर्दैन तिम्रो सहरमा, भन प्रिय उज्यालो हुँदैन कि रात पर्दैन तिम्रो सहरमा। ठुलै भ्रममा परि मैले सपनाहरू सजाउन पुगेँ, म त्यही बेला पागल बनेर माया लाउन पुगेँ। ठुलै भ्रममा परि मैले सपनाहरू सजाउन पुगेँ, म त्यही बेला पागल बनेर माया लाउन पुगेँ। न त धन छ न त आज प्रेमिका नै आफ्नो भई, कठिन घडीमा आएर दुवै चिज गुमाउन पुगेँ, कठिन घडीमा आएर दुवै चिज गुमाउन पुगेँ। बनाउनु हुन्न मन फोहोरी किन सोच्दैनन्, गर्नु हुन्न व्यर्थै दिल चोरी किन सोच्दैनन्। बनाउनु हुन्न मन फोहोरी किन सोच्दैनन्, गर्नु हुन्न व्यर्थै दिल चोरी किन सोच्दैनन्। नारीमाथि गिद्धे नजर लगाउनेहरू हो एउटै हुन् सबैको छोरी किन सोच्दैनन्, एउटै हुन् सबैको छोरी किन सोच्दैनन्। मन परेको मान्छेको बन्न नसकेर तिम्रा याद हुल्का हुल गन्न नसकेर। मन परेको मान्छेको बन्न नसकेर तिम्रा याद हुल्का हुल गन्न नसकेर। तिमी राम्रो लाग्छौ मात्र भनेको हुँ, तिमी राम्रो लाग्छौ मात्र भनेको हुँ। मन परेको मान्छेको बन्न नसकेर तिम्रा याद हुल्का हुल गन्न नसकेर। तिमी राम्रो लाग्छौ मात्र भनेको हुँ, मन पराउँछु माया गर्छु भन्न नसकेर, मन पराउँछु माया गर्छु भन्न नसकेर। आफन्त भनेर पराई भनेर गन्नु मात्रै हो, दुष्ट ती पापी नजरमा नराम्रो बन्नु मात्रै हो। आफन्त भनेर पराई भनेर गन्नु मात्रै हो, दुष्ट ती पापी नजरमा नराम्रो बन्नु मात्रै हो। हुन्छन् धनमा जुट्ने निर्धनमा छुट्नेहरू, हुन्छन् धनमा जुट्ने निर्धनमा छुट्नेहरू। यो मेरो मित्र हो त्यो दुश्मन भन्नु मात्रै हो, यो मेरो मित्र हो त्यो दुश्मन भन्नु मात्रै हो। नपरोस् तिम्रो मनमा ठोस यति चाहन्छु, तिम्रो जिन्दगी सुखद बितोस् यति चाहन्छु। नपरोस् तिम्रो मनमा ठोस यति चाहन्छु, तिम्रो जिन्दगी सुखद बितोस् यति चाहन्छु। हो मैले तिम्रै कारण आत्महत्या गरेको हुँ, हो मैले तिम्रै कारण आत्महत्या गरेको हुँ। मेरो मुटुको पोस्टमार्टम नहोस् यति चाहन्छु, मेरो मुटुको पोस्टमार्टम नहोस् यति चाहन्छु। मेरै विश्वास गर भरमा पर भन्न सक्दिनँ, जीवन मरणको हुँदैन ठहर भन्न सक्दिनँ। मेरै विश्वास गर भरमा पर भन्न सक्दिनँ, जीवन मरणको हुँदैन ठहर भन्न सक्दिनँ। कतिसम्म चल्छ सास हेरौँ जिन्दगीमा, कतिसम्म चल्छ सास हेरौँ जिन्दगीमा। मेरै विश्वास गर भरमा पर भन्न सक्दिनँ, जीवन मरणको हुँदैन ठहर भन्न सक्दिनँ। कतिसम्म चल्छ सास हेरौँ जिन्दगीमा, साथ दिउँला जिन्दगीभर भन्न सक्दिनँ, साथ दिउँला जिन्दगीभर भन्न सक्दिनँ। शरीरसँग खेल्न झुटो प्यार उसले गरेकी हो, मध्यान्तरमा आएर स्वीकार उसले गरेकी हो। शरीरसँग खेल्न झुटो प्यार उसले गरेकी हो, मध्यान्तरमा आएर स्वीकार उसले गरेकी हो। मागेकै आधारमा मैले सर्वस्व सुम्पिएको थिएँ,
मागेकै आधारमा मैले सर्वस्व सुम्पिएको थिएँ। शरीरसँग खेल्न झुटो प्यार उसले गरेकी हो, मध्यान्तरमा आएर अस्वीकार उसले गरेकी हो। मागेकै आधारमा मैले सर्वस्व सुम्पिएको थिएँ। फुलको बदलामा पत्थर प्रहार उसले गरेकी हो, फुलको बदलामा पत्थर प्रहार उसले गरेकी हो। अनुहार हेरेर भन्न सकिन्न कस्ता कस्ता हुन्छन्, चरित्र हुन्छन् भिन्न भिन्न कस्ता कस्ता हुन्छन्। अनुहार हेरेर भन्न सकिन्न कस्ता कस्ता हुन्छन्, चरित्र हुन्छन् भिन्न भिन्न कस्ता कस्ता हुन्छन्। क्षणभरमै विश्वास गरी मन मुटु नसुम्पिनु होला, क्षणभरमै विश्वास गरी मन मुटु नसुम्पिनु होला। समय लाग्छ है मान्छे चिन्न कस्ता कस्ता हुन्छन्, समय लाग्छ है मान्छे चिन्न कस्ता कस्ता हुन्छन्। जान्दा जान्दै दिलमा लगाएको खोट निको भएन, बर्बाद पार्ने रहेछ र पो मनमा अठोट निको भएन। जान्दा जान्दै दिलमा लगाएको खोट निको भएन, बर्बाद पार्ने रहेछ र पो मनमा अठोट निको भएन। दुश्मनले पछाडिबाट हानेको घाउ त पुरिसक्यो, दुश्मनले पछाडिबाट हानेको घाउ त पुरिसक्यो। आफन्तले अङ्कमाल गरी हानेको चोट निको भएन, आफन्तले अङ्कमाल गरी हानेको चोट निको भएन। कुवा तबसम्म कुवा रहन्छ, पानी रहुन्जेल मै हुँ भन्ने अहम रहन्छ, आम्दानी रहुन्जेल। कुवा तबसम्म कुवा रहन्छ, पानी रहुन्जेल मै हुँ भन्ने अहम रहन्छ, आम्दानी रहुन्जेल। ऐना हेरेर रूप वैशको घमण्ड नगर्दा हुन्छ, सुन्दरता तबसम्म रहन्छ, जवानी रहुन्जेल। सुन्दरता तबसम्म रहन्छ, जवानी रहुन्जेल। को पराई हुन् को आफन्तजन पत्ता लगाउन, कति मुस्कुराउँछन् कति रुन्छन् पत्ता लगाउन। को पराई हुन् को आफन्तजन पत्ता लगाउन, कति मुस्कुराउँछन् कति रुन्छन् पत्ता लगाउन। एक पटक माफै मरेको अभिनय गरेर हेर्छु, एक पटक माफै मरेको अभिनय गरेर हेर्छु। को पराई हुन् को आफन्तजन पत्ता लगाउन, कति मुस्कुराउँछन् कति रुन्छन् पत्ता लगाउन। एक पटक माफै मरेको अभिनय गरेर हेर्छु, यहाँ कति रहेछन् मेरा दुश्मन पत्ता लगाउन, यहाँ कति रहेछन् मेरा दुश्मन पत्ता लगाउन। मलाई लाग्छ म बाहेक अरू भाग्यमानी हुन्, बा आमाको साथमा हुने बरु भाग्यमानी हुन्। मलाई लाग्छ म बाहेक अरू भाग्यमानी हुन्, बा आमाको साथमा हुने बरु भाग्यमानी हुन्। म अभागी परदेशमा फुल लिएर मन्दिर जान्छु, म अभागी परदेशमा फुल लिएर मन्दिर जान्छु। आफ्नै घरमा बाआमा पुज्नेहरू भाग्यमानी हुन्, आफ्नै घरमा बाआमा पुज्नेहरू भाग्यमानी हुन्। सधैँ यो दिल कुल्चिएर सडक बनाउनेलाई गुनासो गर्छु, छुट्नेलाई मुटु ढक बनाउनेलाई। सधैँ यो दिल कुल्चिएर सडक बनाउनेलाई गुनासो गर्छु, छुट्नेलाई मुटु ढक बनाउनेलाई। उसैलाई एक पटक भेटेर बधाई दिन मन छ, उसैलाई एक पटक भेटेर बधाई दिन मन छ। जति फुट्दा पनि नछुट्टिने चुम्बक बनाउनेलाई, जति फुट्दा पनि नछुट्टिने चुम्बक बनाउनेलाई। प्रतिष्ठा प्रशंसा रहनेलाई, स्तर रहनेलाई, इतिहासमै मान सम्मान कदर रहनेलाई। प्रतिष्ठा प्रशंसा रहनेलाई, स्तर रहनेलाई, इतिहासमै मान सम्मान कदर रहनेलाई। म बाँचेर केही गर्न नसकेर जिउँदै मरिसके, म बाँचेर केही गर्न नसकेर जिउँदै मरिसके। प्रतिष्ठा प्रशंसा रहनेलाई, स्तर रहनेलाई, इतिहासमै मान सम्मान कदर रहनेलाई। म बाँचेर केही गर्न नसकेर जिउँदै मरिसके। सलाम छ मरेर पनि सदैव अमर रहनेलाई, सलाम छ मरेर पनि सदैव अमर रहनेलाई। श्रीमती विधवा छोरो सहारा विहीन हुने हो, बिचारीलाई एक्लो जीवन काट्न कठिन हुने हो। श्रीमती विधवा छोरो सहारा विहीन हुने हो, बिचारीलाई एक्लो जीवन काट्न कठिन हुने हो। दुश्मन धेरै छन् पाइला पाइलामा खतरा छ, चिन्ता लाग्दैछ जिन्दगीको अन्त्य कुन दिन हुने हो, चिन्ता लाग्दैछ जिन्दगीको अन्त्य कुन दिन हुने हो। पन्छाउन नसकिने लगार्न नसकिने घात गर्छन् मुठुले स्वीकार्न नसकिने। पन्छाउन नसकिने लगार्न नसकिने घात गर्छन् मुठुले स्वीकार्न नसकिने। कसले बनायो होला यादहरू सपनाहरू, कसले बनायो होला यादहरू सपनाहरू। पन्छाउन नसकिने लगार्न नसकिने घात गर्छन् मुठुले स्वीकार्न नसकिने। कसले बनायो होला यादहरू सपनाहरू, ती देखिने मात्रै साकार पार्न नसकिने, ती देखिने मात्रै साकार पार्न नसकिने।
गाउँको विकास कसले गर्छन् चुनाव जितेपछि भ्रष्टाचार गर्छन् खल्ती भर्छन् चुनाव जितेपछि। गाउँको विकास कसले गर्छन् चुनाव जितेपछि भ्रष्टाचार गर्छन् खल्ती भर्छन् चुनाव जितेपछि। किन कसले केका लागि गर्छ कर्णालीमा विकास, किन कसले केका लागि गर्छ कर्णालीमा विकास। गाउँको विकास कसले गर्छन् चुनाव जितेपछि भ्रष्टाचार गर्छन् खल्ती भर्छन् चुनाव जितेपछि। किन कसले केका लागि गर्छ कर्णालीमा विकास। नेताज्यू राजधानी बसाइ सर्छन् चुनाव जितेपछि, नेताज्यू राजधानी बसाइ सर्छन् चुनाव जितेपछि। जन्माइदिएर कसैले फाल्दा सडकमै थिए, आफ्नो होस आफैले सम्हाल्दा सडकमै थिए। जन्माइदिएर कसैले फाल्दा सडकमै थिए, आफ्नो होस आफैले सम्हाल्दा सडकमै थिए। यो समाज अनि यो कानुन बामा सोध्यो, कसको दिउँ नाम पाइला चाल्दा सडकमै थिए, कसको दिउँ नाम पाइला चाल्दा सडकमै थिए। धोका मात्रै पाइने यो जिन्दगीमा नाफा हुने थियो, दिल तोड्नेहरूले पार गरे पनि सीमा नाफा हुने थियो। धोका मात्रै पाइने यो जिन्दगीमा नाफा हुने थियो, दिल तोड्नेहरूले पार गरे पनि सीमा नाफा हुने थियो। धोकाले तहस नहस पारेको मुटुको हर्जना मिल्थ्यो भने, धोकाले तहस नहस पारेको मुटुको हर्जना मिल्थ्यो भने। धोका मात्रै पाइने यो जिन्दगीमा नाफा हुने थियो, दिल तोड्नेहरूले पार गरे पनि सीमा नाफा हुने थियो। धोकाले तहस नहस पारेको मुटुको हर्जना मिल्थ्यो भने मैले बनाउँथेँ प्रेमको आजीवन बिमा नाफा हुने थियो, मैले बनाउँथेँ प्रेमको आजीवन बिमा नाफा हुने थियो। गरेर देखाउने मूर्खको रूप धारण उहाँ पनि हो, नभएको कुरा काट्दै गर्ने प्रसारण उहाँ पनि हो। गरेर देखाउने मूर्खको रूप धारण उहाँ पनि हो, नभएको कुरा काट्दै गर्ने प्रसारण उहाँ पनि हो। खुट्टा तान्नेहरूलाई पनि भेटेर धन्यवाद दिनु छ, आज म सफल हुनुको ठुलै कारण उहाँ पनि हो, आज म सफल हुनुको ठुलै कारण उहाँ पनि हो। बामा त्याग्नु पर्छ, जन्मघर गुमाउनु पर्छ, जति दुःख पीडा पनि खपेर चित्त बुझाउनु पर्छ। बामा त्याग्नु पर्छ, जन्मघर गुमाउनु पर्छ, जति दुःख पीडा पनि खपेर चित्त बुझाउनु पर्छ। साँच्चीकै छोरीहरू कति अभागी हुन्छन् अघि, साँच्चीकै छोरीहरू कति अभागी हुन्छन् अघि। एक दिन आफ्नै घरमा पाहुना बनेर आउनुपर्छ, एक दिन आफ्नै घरमा पाहुना बनेर आउनुपर्छ। दुःख पीडाहरूबाट सधैँको लागि छुट्टिन बनायो होला, प्रश्न उठ्छ मनमा अनेक कसले लिन बनायो होला। दुःख पीडाहरूबाट सधैँको लागि छुट्टिन बनायो होला, प्रश्न उठ्छ मनमा अनेक कसलाई लिन बनायो होला। सत्कर्म गर्ने कोही छैनन् यो पापी नै पापी बस्ने लोकमा, सत्कर्म गर्ने कोही छैनन् यो पापी नै पापी बस्ने लोकमा। तर भगवानले स्वर्ग कसका लागि किन बनायो होला, तर भगवानले स्वर्ग कसका लागि किन बनायो होला। सोचेर को भन्दा को कम देखाइहाल्छन्, चालेर भए नि गलत कदम देखाइहाल्छन्। सोचेर को भन्दा को कम देखाइहाल्छन्, चालेर भए नि गलत कदम देखाइहाल्छन्। कसैको भर पर्ने विश्वास गर्ने जमाना छैन, कसैको भर पर्ने विश्वास गर्ने जमाना छैन। सोचेर को भन्दा को कम देखाइहाल्छन्, चालेर भए नि गलत कदम देखाइहाल्छन्। कसैको भर पर्ने विश्वास गर्ने जमाना छैन। थोरै गर्नुपर्छ प्रगति अहम देखाइहाल्छन्, थोरै गर्नुपर्छ प्रगति अहम देखाइहाल्छन्। अन्तिम मुक्तक, यहाँ बन्न खोज्दा पनि ठुलो साधारण बन्न सकिन, जानी जानी गरेर पनि गलत प्रसारण बन्न सकिन। यहाँ बन्न खोज्दा पनि ठुलो साधारण बन्न सकिन, जानी जानी गरेर पनि गलत प्रसारण बन्न सकिन। दुश्मनको घरले मेरो आँगनको घाम समेत सेक्छ, दुश्मनको घरले मेरो आँगनको घाम समेत सेक्छ। लज्जित छु दुश्मन बराबर कुनै कारण बन्न सकिन, लज्जित छु दुश्मन बराबर कुनै कारण बन्न सकिन। हुन्छ त साहित्य रसको आजको यो श्रृङ्खला यति नै। अबको हाम्रो अर्को श्रृङ्खला सुन्न नसुटाउनु होला। त्यस्तै तपाईँहरूसँग पनि मुक्तक छन् भने स्क्रिनमा देखिरहेको इमेल एड्रेसमा तपाईँको मुक्तक हामीलाई मेल गर्न सक्नुहुन्छ। साथै यसै भिडियोको डिस्क्रिप्सनमा हामीले हाम्रो फेसबुक पेजको लिङ्क राखिदिएका छौँ, त्यो पेजमा गएर पनि म्यासेज गर्नुभयो भने तपाईँको मुक्तक हामीसम्म आइपुग्छ भन्दै म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।